पहाड मुनि भूमिगत रूपमा बनाइएका इरानका आणविक केन्द्र एक बलियो कंक्रिटको पर्खालले घेरिएको र संसारकै सबैभन्दा उन्नत हवाई प्रतिरक्षा प्रणालीद्वारा सुरक्षित छ। इरानका भूमिगत मिसाइल बेस तथा परमाणु केन्द्रहरू जस्तोसुकै हवाई आक्रमण र परम्परागत हतियारबाट सुरक्षित रहने गरी निर्माण गरिएका छन्। तर यति कडा सुरक्षा हुँदाहुँदै पनि अमेरिकाले इरानका यस्ता उच्चस्तरीय हतियारको ठूलो भण्डारको सुरक्षा घेरा तोडेर त्यहाँ रहेका महत्त्वपूर्ण हतियार तथा प्रविधि निस्तेज पार्ने योजना बनाएको थियो। दर्शकवृन्द, हामीले केही दिन अघि मात्र लिक भएको अमेरिकी दस्तावेज अनुसार उसले कहिले र कहाँबाट इरानमा आक्रमण गर्ने योजना बनाएको थियो भन्ने बारेमा यस अघिकै श्रृङ्खलामा बताइसकेका छौँ। अब हामी जब अमेरिका इरान पस्छ तब उसले सबैभन्दा पहिला इरानको कुन क्षेत्रलाई ध्वस्त पार्नेछ र त्यति बेला उसका के कस्ता चरणहरू हुनेछन् भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। इरानका भूमिगत क्षेप्यास्त्र भण्डार र आणविक केन्द्र संसारमा बनेका सबैभन्दा जटिल भूमिगत संरचना मध्येका एक हुन्। संसारमा सायदै यति जटिल भूमिगत आणविक बङ्कर तथा मिसाइल भण्डार निर्माण गरिएका होलान्। यसको सबैभन्दा राम्रो उदाहरण इरानको फोर्डो आणविक केन्द्र हो, जुन 80 मिटर गहिरो चट्टान मुनि बनाइएको छ। यसलाई जमिनमाथिबाट प्रहार गरिएका कुनै बमले असर गर्दैन। इरानले यस्ता सुरक्षित बङ्कर बनाउन अर्बौं डलर लगानी गरेको छ। त्यसैले ती बङ्कर जस्तोसुकै हवाई आक्रमण तथा परम्परागत सैन्य आक्रमण सामना गर्न सक्षम छन्। यी भूमिगत नेटवर्कमा इरानका सबैभन्दा शक्तिशाली मानिएका साहाब र सिजिल क्षेप्यास्त्र राखिएका छन्, जसले अमेरिकी र इजरायली आक्रमणको तत्काल जवाफ दिन सक्छन्। तर यहाँ अर्को महत्त्वपूर्ण विषय के पनि छ भने इरानले जतिसुकै बलियो र जटिल भूमिगत संरचना बनाए पनि अमेरिकी सेनासँग त्यसभित्र पस्नका लागि उन्नत प्रविधि र रणनीतिक ज्ञान छ। यो केवल बम खसाल्ने वा नष्ट गर्ने कुरा मात्र नभएर सही सूचना कसरी प्राप्त गर्ने भन्ने विषय पनि हो। साइबर युद्ध, स्टेल्थ फाइटर जेटको प्रयोग र गम्भीर खुफिया हतियार तथा मिसाइल प्रयोग गर्नुअघि यस्ता भूमिगत संरचनाको सिटक पहिचान गर्नु आवश्यक हुन्छ। तर यो काम त्यति सजिलो भने छैन, किनकि इरानले डिकोय र मोबाइल मिसाइल लन्च प्लेटफर्म प्रयोग गर्दछ। यति हुँदाहुँदै पनि अमेरिकासँग यसको निगरानी गर्ने शक्तिशाली उपकरण छन्। KH-1 जस्ता उन्नत उपग्रह र RQ-4 ग्लोबल ह्याक जस्ता जासुसी ड्रोनले महत्त्वपूर्ण सूचना सङ्कलन गर्न ठूलो भूमिका निर्वाह गर्छन्। यी उपकरणले क्षेप्यास्त्र भण्डार, बङ्करका प्रवेशद्वार र सैन्य सञ्चार तथा सेनाले गर्ने आक्रमणको मानचित्र बनाउन सक्छन्। यहाँ बुझ्नुपर्ने विषय के छ भने केवल सूचनाले मात्र युद्ध जित्न सकिँदैन, त्यसका लागि लक्ष्य अनुसारको प्रविधिको आवश्यकता पर्दछ। इरानले चट्टान र कङ्क्रिटको पर्खालभित्र बनाएका ती संरचना तोड्न विनाशकारी शक्तिको आवश्यकता पर्दछ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, तर यस्ता भूमिगत संरचना निष्क्रिय पार्ने पहिलो कदम हवाई आक्रमण नभएर साइबर युद्ध हो, जसको प्रयोग अमेरिकाले पटक पटक गर्दै आएको छ र अब पनि गर्नेछ। तपाईले पक्कै पनि स्टक्सनेट भाइरसको नाम बिर्सिनु भएको छैन होला। हो, त्यही भाइरस जसले सन् 2010 मा इरानका आणविक केन्द्रमा हजारौं सेन्ट्रिफ्युज नष्ट पारेको थियो। अहिले अमेरिकाले विशेष गरी इरानको हतियार निर्देशन तथा नियन्त्रण प्रणाली निष्क्रिय पार्न नयाँ तरिकाले साइबर आक्रमण प्रणाली डिजाइन गरेको छ। यसले हवाई सुरक्षा प्रणालीलाई अन्धो बनाउने छ भने क्षेप्यास्त्र प्रक्षेपणमा अवरोध पुर्याउनेछ, जसले गर्दा उसले सञ्चार सम्पर्क गर्न र आफ्नो सुरक्षा गर्न सक्ने छैन, अर्थात् इरान अन्धकारमा हुनेछ। यो युद्धको गोप्य तर घातक चरण हो, जसले भविष्यका योजनाका लागि मञ्च तयार गर्छ। साइबर युद्धले इरानको सुरक्षा प्रणाली कमजोर पारेपछि अमेरिकालाई हवाई आक्रमण गर्न सहज हुनेछ। यसको अर्थ दुश्मनको हवाई सुरक्षा समाप्त पार्ने वा क्याड अभियान सुरु गर्ने भन्ने हो। यसले हात हतियार तथा मिसाइल रहेका स्थान, रडार प्रणाली र अन्य सुरक्षा यन्त्रलाई नष्ट गर्नेछ। अब प्रश्न उठ्छ कि यो सब कसरी गर्ने त? हो, लुकेर गर्ने, अर्थात् F-22 राफ्टर र F-35 जस्ता स्टेल्थ लडाकु फाइटर जेट प्रवेश गराउने। यी जहाज रडारले पत्ता लगाउन नसक्ने गरी डिजाइन गरिएका छन्, जसले इरानी भूमिमा बिना चेतावनी सहजै आक्रमण गर्न सक्नेछन्। त्यसको सहयोगका लागि अमेरिकी नेभीका जहाजबाट लन्च गरिएका टोमाहक क्रुज मिसाइलले
इरानी हवाई रक्षा पूर्वाधारलाई निशाना बनाउनेछन्। अमेरिकाले AGM-A38A एरो जस्ता हाइपरसोनिक मिसाइल पनि तैनात गर्न सक्छ, जुन म्याक 5 भन्दा तीव्र गतिमा यात्रा गर्न सक्छ। इरानको हवाई प्रतिरक्षा मिसाइल लक्ष्यमा पुग्नुभन्दा पहिले नै यसले आफ्नो काम तमाम गरिसक्नेछ। त्यसपछि इरानका भूमिगत बम बङ्कर विनाश गर्ने पालो आउनेछ। अमेरिकासँग यस्तो मिसनका लागि विशेष बम छन् जसलाई बङ्कर बस्टर भनिन्छ। तीमध्ये सबैभन्दा शक्तिशाली GBU-57 म्यासिभ अर्डिनेन्स पेनिट्रेटर अर्थात् MOP हो। 30,000 पाउन्डको यो भयानक बङ्कर बस्टर 200 फिट बाक्लो कङ्क्रिट वा ढुङ्गा छेड्नका लागि बनाइएको हो। यसले फोर्डो जस्ता आणविक केन्द्र सहजै नष्ट गर्न सक्छ। यसलाई प्रहार गर्न अमेरिकाले गुप्त V2 स्पिरिट बम वर्षक प्रयोग गर्नेछ, जुन दुश्मनको हवाई क्षेत्रमा गोप्य रूपमा उडान भर्न सक्षम छ। त्यसपछि अमेरिकासँग GBU-28 छ, जुन 5,000 पाउन्डको पेनिट्रेटर बम हो, जसले यसअघि नै आफूलाई सक्षम भएको प्रमाणित गरिसकेको छ। यो MOP भन्दा कम शक्तिशाली भए पनि मध्यम गहिराईका बङ्कर तथा मिसाइल साइलो नष्ट गर्नका लागि पर्याप्त छ। यति मात्र होइन, अमेरिकासँग GBU-72-5K पेनिट्रेटर पनि छ, जुन नयाँ र अत्याधुनिक सटिक बङ्कर बस्टर हो, जसले कठिन भूमिगत लक्ष्यलाई सटिक रूपमा निशाना बनाउन सक्छ। अब एकछिन यसमध्ये एउटा बम भूमिगत मिसाइल भण्डारमा खसाल्ने कल्पना गर्नुहोस् र सम्पूर्ण संरचना कसरी समाप्त हुन्छन् हेर्नुहोस्। बङ्कर बस्टर, हाइपरसोनिक हतियार र क्रुज मिसाइलको संयोजन गरेर अमेरिकाले केवल आणविक केन्द्र नष्ट गर्ने मात्र होइन, त्यसको सुरक्षा गर्ने प्रणाली पनि निष्क्रिय पार्न सक्छ। परम्परागत बङ्कर बस्टर र हाइपरसोनिक मिसाइल प्रभावशाली भए पनि अमेरिकाले भूमिगत संरचना नष्ट गर्न प्रयोग गर्न सकिने थप विध्वंसात्मक हतियार पनि विकास गरेको छ। परम्परागत विस्फोटकको सबैभन्दा शक्तिशाली प्रकारहरूमध्ये एक थर्मोबारिक बम हो। यसले इन्धनको बादल बनाएर त्यसमा आगो लगाउँछ र उच्च तापमानमा विस्फोट हुन्छ। यी बमले ठूलो तरङ्ग सिर्जना गर्छन्, जसले सहजै भूमिगत सुरुङ र बङ्कर विनाश गर्दछ। म्यासिभ अर्डिनेन्स एयर ब्लास्ट अर्थात् MOAB लाई मदर अफ अल बमका उपनामले पनि चिनिन्छ। यो पनि बङ्कर बस्टरको प्रमुख उदाहरण हो। यसको डिजाइन गहिराईमा प्रवेश गर्नका लागि नगरिएको भए पनि विस्फोटक शक्तिले सुरुङको प्रवेशद्वार ध्वस्त पार्न वा सतहमा निर्माण गरिएका संरचनामा क्षति पुर्याउन सक्छ। चरम अवस्थामा अमेरिकाले V61 जस्ता न्युक्लियर बङ्कर बस्टर बम पनि प्रयोग गर्ने विचार गर्न सक्छ। यो विवादास्पद हतियारले भूमिगत रूपमा निर्माण गरिएका संरचनामा प्रवेश गरेर परमाणु विस्फोट गराउन सक्छ। यद्यपि परमाणु हतियारको प्रयोगले ठूला राजनीतिक र वातावरणीय परिणाम निम्त्याउँछ। यदि अन्य सबै प्रयास असफल भएको अवस्थामा यो अन्तिम विकल्प हुन सक्छ। इरानका मोबाइल मिसाइल प्लेटफर्म उसको रक्षा रणनीतिको प्रमुख हिस्सा हो, तर अमेरिका त्यसको पनि सामना गर्न तयार छ। MQ-9 जस्ता सशस्त्र ड्रोनले हेलफायर मिसाइल प्रयोग गरेर यी लन्चरलाई समयमै ट्र्याक र नष्ट गर्न सक्छन्। त्यसमाथि हाइपरसोनिक हतियारको गति र घातक क्षमता थपिँदा मोबाइल मिसाइल प्लेटफर्मले पनि पत्ता लगाउन र नष्ट गर्न सक्दैनन्। इरानका भूमिगत बङ्कर र मिसाइल भण्डार नष्ट गर्ने अमेरिकी योजनाको धेरैजसो हिस्सा हवाई शक्ति र साइबर युद्धमा निर्भर भए पनि डेल्टा फोर्स र नेभी जस्ता विशेष फौजले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। यी उत्कृष्ट युनिटले मोबाइल लन्चरहरूमा सर्जिकल स्ट्राइक गर्न, सञ्चार केन्द्रहरूलाई विफल पार्न वा भूमिगत आणविक केन्द्रहरूमा पसेर विस्फोटक राख्न सक्छन्। विशेष फौज अन्तिम समयमा खुफिया जानकारी सङ्कलन गर्न वा वास्तविक समयमा सटिक हवाई आक्रमणका लागि मार्ग निर्देशन गर्न अमूल्य हुन सक्छन्। त्यसो त हामीले सैद्धान्तिक रूपमा अमेरिकाले इरानका भूमिगत आणविक केन्द्रलाई कसरी नष्ट गर्न सक्छ भन्ने विषयमा चर्चा गर्यौं, तर यो कार्य त्यति सहज पनि छैन जसरी अमेरिकाले योजना बनाएको हुन सक्छ, किनकि इरान पनि लडाईँको मैदानमा नउत्रिकन हार मान्ने छैन। उसले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गर्न सक्छ भने इजरायल तथा साउदी अरेबियामाथि पनि आक्रमण गर्न सक्छ। त्यस्तै इरानले हर्मुज स्ट्रेटमा अवरोध पुर्याउन सक्छ, जसका कारण विश्वव्यापी तेल आपूर्ति अवरुद्ध हुनेछ। त्यसबाट अन्तर्राष्ट्रिय अर्थतन्त्र धराशायी हुनेछ। यति मात्र होइन, यसले ठूलो क्षेत्रीय युद्ध निम्त्याउने सम्भावना पनि त्यत्तिकै छ।
त्यसैले अमेरिकाले इरानका भूमिगत मिसाइल भण्डार र बङ्कर नष्ट गर्न त सक्छ, तर यो काम उसले सोचे जति सजिलो छैन। यसका लागि गोपनीयता, साइबर युद्ध, खुफिया जानकारी र अत्याधुनिक सटिक गाइडेड हतियारको संयोजन आवश्यक पर्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।